मम्मी यो कौसी खेती में सिमी लगाउनु भएको के हेर्दै हुनुहुन्छ पातले उल्टाई कोल्टाई गर्दै यो सिमी रोपेको बाबु अहिले हेर न यो पछिल्लो समयमा यो सिमीको पातमा यस्तो कलमले लेखे जस्तो यो सेतो सेतो धर्साहरु आइराखेको छ त्यसलाई चाहिँ यो के रौ रहेछ भनेर सिमीको पातहरु पल्टाउँदै हेर्दै गरेको बाबु। ए यो मम्मी यो एउटा लिफ माइनर भन्ने हुन्छ जसलाई नेपालीमा भन्नुपर्दा पात जोतुवा भन्ने किरा हो यो किराले गर्दा यस्तो भएको हो नि मम्मी। ए त्यस्तो पो खालको किरा हो बाबु यो। ए यो किरा कसरी लाग्छ यसको रोकथामको लागि हामीले घरेलु उपाय के अपनाउन सकिन्छ र वैज्ञानिक उपाय पनि होला नि बाबु यसको। हुन्छ नि मम्मी यो किराहरूको असर र यसलाई नियन्त्रण गर्ने विभिन्न विधिहरूलाई म क्रमशः रूपमा भन्छु है त। हुन्छ नि बाबु। अब हामी कुरा गरौँ यस किराको जीवन चक्रमा। यसको लाइफ साइकल हेर्नुपर्दा यसको जीवन चक्रमा चारवटा मुख्य अवस्थाहरू हुन्छन् त्यो हो एग लार्भा प्युपा र एडल्ट नेपालीमा भन्नुपर्दा अन्डा लार्भा प्युपा र वयस्क र यसलाई बुझ्नको लागि हामी वयस्कबाट सुरु गर्छौँ। जब प्युपाबाट वयस्क हाम्रो लिफ माइनर बन्छ अब मादा वयस्कले पातहरुको सतहमा र फलहरुको सतहमा अन्डा पार्ने गर्दछ र यसरी पारेको अन्डाको तपाईहरुले यहाँ डोबहरु देख्न सक्नुहुन्छ पातमा र अब अन्डा पारेको एक हप्ता भित्रमा यो अन्डाबाट लार्भा निस्किन्छ र जुन लार्भा निस्कन साथ पातले खान सुरु गर्दछ र यसले पातको इपिडर्मिस भन्दा तलपट्टिको लेयरमा यसले खान सुरु गर्दछ जस कारणले गर्दाखेरि यो पातमा लेखेको जस्तो खालको हामीले देखिन्छ र यसरी पात खान सुरु गरिसकेपछि विभिन्न यसको वयस्क हुने अवस्थामा जाँदै गर्दा अब लार्भा प्युपा अवस्थामा पुग्दछ र प्युपा अवस्थामा गइसकेपछि यो लार्भाले पातहरूलाई खुम्चाएर अथवा बटारेर त्यो भित्र आफ्नो प्युपा अवस्था पूर्ण गर्छ भने यदि अनुकूल वातावरण छ भने अब उक्त प्युपा माटोमा जान्छ र माटोमा गइसकेपछि त्यसले त्यसमा हाइबरनेसन अथवा सुसुप्त अवस्थामा बस्दछ र यसरी सुसुप्त अवस्थामा बसिसकेपछि जब फेरि वातावरणमा तापक्रम राइज हुन्छ अथवा टेम्परेचर बढ्छ तब फेरि त्यो प्युपाबाट फेरि एडल्ट बन्छ र एडल्टले फेरि यसरी नै पुनः फेरि पातमा गएर अन्डा पार्छ र आफ्नो जीवन चक्रलाई कन्टिन्यू गरिरहेको हुन्छ। पात जोतुवाले असर गरेको कसरी चिन्ने सुरुवाती अवस्थामा यस किराले हाम्रो पातहरुमा यसरी कलमले लेखेको जस्तो गरेर सेतो धर्को पारेको जस्तो देखिन्छ यो एकदमै राम्रो संकेत हुन्छ यो लिफ माइनरको आक्रमण भएको थाहा पाउने कुरा र बिस्तारै जब यो किराले बढी असर गर्दै जान्छ तब पातहरुमा ग्रे कलरको अथवा पहेँलो रङको यस्ता धब्बाहरू देखिन्छन् र यो भयो पातमा र यसरी नै यसको हामीले असर फलमा पनि देख्न सकिन्छ मुख्यतया टमाटरहरुमा लाग्ने लिफ माइनरहरुको केसमा हाम्रो जुन टमाटरको फल हुन्छ हो त्यो उक्त फलमा एउटा सानो डोब अथवा कालो खालको डोब जस्तो देखिन्छ र त्यो डोबमा खास गरी हाम्रो वयस्क मादाले त्यसमा अन्डा पारेको हुन्छ र त्यो अन्डाबाट लार्भाको सिर्जना हुन्छ र त्यसले हाम्रो फललाई पनि नोक्सान गर्दछ। यो किरालाई कसरी नियन्त्रण गर्ने सुरु गरौँ हामी घरेलु उपायबाट। कसरी गर्ने त यस किराको नियन्त्रण यदि हजुरहरुको बालीहरुमा यो किराले भर्खरै असर गर्न सुरु गरेको छ भने हामीले असर गरेका सुरुका सुरुवाती पातहरुलाई हामीले काटेर फ्याल्न सकिन्छ र काटेर हामीले यसलाई यही जमिनमा हैन कि हामीले यसलाई छुट्टै लएर यसलाई नष्ट गर्नुपर्दछ। यदि पातलाई यसले पुरै नै असर गरिसकेको छ भने हामी तलपट्टि रहेका पुरै पातलाई नै फ्याल्न सक्छौं अथवा नष्ट गर्न सक्छौं। तर यो विधि एकदमै सुरुवाती अवस्थामा मात्र कारगर रहन्छ नत्र यदि बढी असर गरिसकेको अथवा पातलाई बढी नष्ट गर्न सुरु गरिसकेछ भने यो विधिले हामीले यसलाई नियन्त्रण गर्न धेरै नै गाह्रो हुन्छ। यसैगरी हामीले निम ओइलको पनि प्रयोग गर्न सकिन्छ। निम ओइल प्रयोग गर्दा 1 देखि 2 ml प्रति लिटर पानीमा घोलेर यसमा स्प्रे गर्नुपर्दछ 2 देखि 3 दिनको अन्तरालमा जबसम्म यो किराको नियन्त्रण हुँदैन। यदि तपाईहरुलाई घरमै निमको कीटनाशक बनाउन चाहनुहुन्छ भने त्यस सम्बन्धी भिडियो हामीले यस च्यानलमा पहिला नै हालिसकेका छौं हजुरहरुले यस भिडियोको तल डिस्क्रिप्सनमा अथवा माथिपट्टिको आई बटनमा थिचेर उक्त भिडियो हेर्न सक्नुहुनेछ। एकदमै सजिलो विधि तर अलि पहिले नै अपनाउनु पर्ने भनेको येलो स्टिकी ट्र्याप अथवा ब्लू स्टिकी ट्र्याप र यदि हामीले यसरी ट्र्यापहरु अथवा स्टिकी ट्र्यापहरुलाई प्रयोग गरियो भने यसको वयस्कला हामीले सजिलै नियन्त्रण गर्न सकिन्छ र यो किराबाट हुने हानिहरुबाट पनि बच्न सकिन्छ। र यसैगरी हामीले गाईको गउँत पनि प्रयोग गर्न सकिन्छ। गाईको गउँत हाम्रो वयस्क बिरुवामा 1:4 भनेको 1 भाग गाईको गउँत र 4 भाग पानीको मिश्रण बनाएर हामीले यदि हरेक 3 देखि 4 दिनको अन्तरालमा स्प्रे गरियो भने पनि यस किरालाई नियन्त्रण गर्न सकिन्छ। यदि हाम्रो यी घरेलु विधि र अर्गानिक विधिहरुबाट हामीले यसलाई नियन्त्रण गर्न सकेनौं भने बल्ल हामी रासायनिकतिर जानु पर्दछ र रासायन अथवा इन्सेक्टिसाइडको कुरा गर्दाखेरि हामीले क्लोरोपाइरिफस र साइपरमेथ्रिनको जुन हाम्रो कम्बाइन कन्सन्ट्रेसनमा हुन्छ त्यो एग्रोभेटमा एकदमै सजिलै पाइन्छ। त्यसलाई 2 ml/L पानीको दरमा इमामेक्टिन बेन्जोइट 5 g/16 L पानीको मात्रामा स्प्रे गर्न सकिन्छ। यसैगरी स्पिनोस्याडलाई 1.5 ml/L पानीमा घोलेर स्प्रे गर्न सकिन्छ र काइरोमाइजिन भन्ने इन्सेक्टिसाइडलाई पनि 1 देखि 2 g/L पानीमा घोल बनाएर स्प्रे गर्न सकिन्छ। यदि हामीले वयस्क बिरुवाहरुमा यो रसायनहरुका प्रयोग गरेका छौं भने हामीले त्यस बोटबाट फलहरुलाई 7 दिन भित्रमा खानु हुँदैन। यसको अर्थात् हामीले फलहरुलाई 7 दिनको वेटिङ पिरियड दिनुपर्दछ र यदि हामीले 7 दिन भन्दा पहिला नै यो फलहरुलाई टिपेर खायौं भने यो फलहरुमा ती रसायनहरुको विषादीहरु लागिरहेका हुन्छन्, हाम्रो खाना हुँदै शरीरमा जाने सम्भावना रहन्छ। हवस् त पात जोतुवा किरा सम्बन्धीको यस जानकारी हजुरहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। आगामी दिनमा कौशी खेतीमा कुन किरा अथवा रोगको बारेमा जानकारी चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू। थ्याङ्क्स फर वाचिङ।